पनि हजुरलाई धन्यवाद दिन्छु र सायद भएको साँचो पुग्छु आजको वचन समग्र आशिष दिनुहुन्छ र तपाईँ सारा सृष्टिको हुनुहुन्छ सारा जगतको मालिक तपाईँ हुनुहुन्छ तपाईँले एकमात्र ईश्वर हुनुहुन्छ जो हुनुहुन्छ तपाईँ धन्यवाद प्रत्येकलाई सायद सुनाउँछ बचाउँछ तपाईँको महिमा गर्छु तपाईँको आराधना गर्छु धन्यवाद दिन्छु सबै तपाईँको
सबैलाई जो उपस्थित छ स्वागत छ हजुरहरूलाई 9 बजेदेखि 10 बजेको सङ्गतिमा र हामी अर्को पनि सङ्गति हुनेछ 11 बजेदेखि 12 बजेसम्म त्यसमा पनि हामी सहभागी हुन सक्नेछौँ कि हामी यसरी एकसाथ भेला हुन आनन्दको कुरा होइन र हामी के आनन्दको कुरा हामी खुसी छौँ आनन्दित छौँ र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो हाम्रो सबै कुराहरू निरन्तर छ बाइबल कलेजको यो सेमेस्टरको कक्षा अत्यन्तै अन्तिममा छ सायद यो हप्ता सम्पूर्ण कक्षाको अन्तिम क्लासहरू हुँदैछ अनि नयाँ सत्र केही समयपछि सुरु हुनेछ त्यसको जानकारी हजुरहरूलाई आउँदा हप्ताहरूमा गराइनेछ र त्यसको निम्ति हामी प्रार्थना गर्न सक्छौँ जतिजना शिक्षक विद्यार्थीहरू त्यसमा सहभागी हुनुहुन्छ र जसको मिसनको महान कुराहरू भइरहेको हुन्छ त्यसको निम्ति हामी प्रार्थनाद्वारा सहभागी हुन सक्दछौँ र हामी आफै पनि सहभागी हुन सक्दछौँ हाम्रो सोमबार बेलुका 7 बजेदेखि 8 बजेसम्मको जुमबाटको घरेलु सङ्गति पनि निरन्तर भइरहेको छ हामी त्यसमा पनि सहभागी हुन सक्छौँ आफ्नो घरमा आफ्नो मोबाइलबाट आफ्नो ल्यापटपबाट कसरी हुन्छ हामी सहभागी भएर परमेश्वरको वचन सुन्न सक्छौँ मंगलबार 9:20 देखि 9:40 रेडियो नेपालबाट प्रेमको सन्देश कार्यक्रम प्रचार भइरहेको छ त्यसलाई पनि हामी सुन्न सक्छौँ र अरूलाई सुन्नको निम्ति उत्साह दिन सक्छौँ विशेष गरेर अविश्वासीहरूलाई र त्यसपछि बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म हाम्रो मध्य हप्ताको सङ्गति भइरहेको छ यसरी नै हामी भेला हुन्छौँ र यसरी नै हामी सङ्गति गर्छौँ यस्तै नै परमेश्वरको वचनहरू प्रचार हुन्छ र त्यो पनि अत्यन्तै महत्त्वपूर्ण हो र मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति पनि भइरहेको छ हरेक हप्ता त्यसमा पनि हामी सबै दिदीबहिनीहरू विशेष गरेर सहभागी हुन सक्नुहुन्छ र परमेश्वरको वचनबाट उत्साह लिन र भेटघाट सङ्गतिमा रहन सक्नुहुन्छ बुधबार बेलुका 7 बजेदेखि 8 बजेसम्म पास्टर शिवेली पास्टर फ्रेड लगायत मिसनरी पास्टरहरूसँग हाम्रो वचनको सेवकाई र उत्साहको सेवकाई सङ्गति भइरहेको छ त्यसमा पनि हामी सबैजना सहभागी हुन सक्छौँ विश्वासी सहित हामी जो पनि त्यसमा सहभागी हुन सक्छौँ त्यसपछि बुधबार बिहिबार बेलुका 6:30 बजेदेखि 7:30 बजेसम्म प्रार्थना सङ्गति जुमबाट भइरहेको छ त्यसमा पनि हामी सबैजना सहभागी हुन्छौँ र शुक्रबार बेलुका 4 बजेदेखि 5 बजेसम्म सुसमाचार सङ्गति यही ठाउँबाट भइरहेको छ हामी 4 बजे यहाँ छेउ भेला हुन्छौँ र त्यसपछि ट्र्याक्स लिएर अनि विभिन्न समूहमा हामी वरिपरि गएर सुसमाचार सुनाउँछौँ हिजो अद्भुत भएको थियो र सधैँ अद्भुत भएको थियो र आउँदा दिनहरूमा पनि यो अद्भुत हुनेछ र तपाईँहरू पनि सहभागी हुन सक्नुहुन्छ अनि हामीलाई थाहा छँदैछ होइन शनिबार हाम्रो 2वटा सङ्गति हुन्छ 9 बजेदेखि 10 बजेसम्म एउटा सङ्गति जसमा हामी छौँ र यहाँ पनि अलिअलि हामी बढ्दैछौँ र त्यसपछि 11 बजेदेखि 12 बजेसम्म पनि अर्को अद्भुत सङ्गति भइरहेको छ हामी दुवैमा बस्न पनि सक्छौँ अथवा कम्तीमा एउटामा हामी सहभागी हुन सक्छौँ र यो चाहिँ अत्यन्तै उत्साहको कुरा हो ओके हामी केही समय उत्साहको वचन स्वरूप परिचयको वचन स्वरूप हामी मत्ती 12 अध्यायको 31 र 32 पदलाई हामी हेर्नेछौँ हिजो पास्टर स्यालरले डिभोसनमा यो प्रचार गर्नुभएको थियो र त्यही सोचलाई म हजुरहरूको बिचमा ल्याउनेछु मत्ती 12 अध्यायको 31 र 32 पद यस्तो लेखिएको छ यसकारण म तिमीहरूलाई भन्दछु मानिसहरूलाई हर किसिमको पाप र निन्दा क्षमा गरिनेछ तर पवित्र आत्माको विरोधमा गरिएको निन्दा चाहिँ
मानिसहरूलाई क्षमा गरिने छैन। अबि 31 पदमा त हामी हेर्छौँ यहाँ सबभन्दा पहिला चाहिँ पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा चाहिँ मानिसहरूलाई क्षमा गरिने छैन। अनि यसलाई हामी व्याख्या गर्छौँ र मुख्य पाटो हामी माथिको खण्डमा हामी लिइरहेछौँ। र यो भनेको चाहिँ विशेष गरेर अब विश्वासीले यो पाप गर्न सक्दैन। अनि जुन दिन हामीले यीशु ख्रीष्टलाई विश्वास गऱ्यौँ, मुक्तिदाता भनेर हामीले स्वीकार गऱ्यौँ, अनि त्यो दिनदेखि अब हामीले यो पाप गर्न सक्दैनौँ। यो पवित्र आत्माको विरुद्धको निन्दा अनि अब विश्वासीले गर्न सक्दैन। अनि हामी त्यो पाप गर्न नसक्ने गरेर हामी सुरक्षित भएका छौँ, हामीले मुक्ति पाएका छौँ। विशेष गरी यसको सन्दर्भ हेर्ने हो भने यीशु ख्रीष्टले पवित्र आत्माको शक्तिबाट अथवा परमेश्वरको शक्तिबाट चिन्ह र चमत्कार गर्दै हुनुहुन्छ। उहाँ मसीह हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ भन्ने कुरा देखाउनको निम्ति। तर त्यहाँ चाहिँ यहुदी धर्मगुरुहरूले यो येशू भन्ने व्यक्तिले चाहिँ दुष्ट आत्माको अथवा शैतानको आत्माको शक्तिबाट यो चिन्ह र चमत्कार गर्छ भनेर आरोप लाउँदछन्। अनि येशू ख्रीष्टले भन्नुहुन्छ कि होइन, त्यस्तो होइन, अनि तिमीले झुटो आरोप लाउँदैछौ। आफ्नो राज्यको विभाजन आफू कसैले पनि गर्दैन। अनि शैतानले शैतानलाई धगाउन थाल्यो भने त अनि त्यो त फेरि शैतानको राज्यमा विभाजन भयो, त्यो असम्भव छ। तर मैले यो पवित्र आत्माको शक्ति, परमेश्वरबाटको शक्ति, ताकि तिमीहरूले चिन्न सके कि म मसीह हुँ भनेर तिमीहरूको बिचमा मैले यो प्रस्तुत गर्दैछु भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। अनि यी मानिसहरूले अनि येशू ख्रीष्टले गर्नुभएको चिन्ह र चमत्कारलाई देख्न सक्थे, तर हृदयमा उनीहरू असहमत थिए। उनीहरू आफ्नो दिमागले सोच्न सक्थे कि यो वास्तवमै येशू ख्रीष्टले गर्नुभएको चिन्ह र चमत्कार अरू कसैले पनि गर्न सक्दैन। अनि उनीहरूको नजरमा त्यो स्पष्ट थियो र पनि उनीहरू हृदयमा सहमत थिएनन् र उनीहरूले गलत झुटो आरोप येशू ख्रीष्टलाई लागेको हामी देख्न सक्छौँ। भनेपछि उनीहरूले हृदयबाट, जबकि चिन्ह र चमत्कार येशू ख्रीष्टले जुन प्रस्तुत गर्नुभयो त्यो वास्तविक थियो र उनीहरूले पनि त्यसलाई इन्कार गर्न सक्ने थिएनन्। तर हृदयमा उनीहरू येशू ख्रीष्टलाई स्वीकार गर्न चाहने थिएनन्। हृदयबाट उनीहरू मुक्तिदाता भनेर येशू ख्रीष्टलाई मसीह भनेर स्वीकार गर्न चाहिरहेका थिएनन्। अनि एउटा यस्तो पाप हो र यसमै उनीहरू रहिरहे भने र मानिसको पुत्रलाई, परमेश्वरको पुत्रलाई विश्वास नगरिकन उनीहरू मरे भने अनि यो चाहिँ उनीहरूको निम्ति मुक्ति असम्भव छ। तर विश्वासीले अब यो पाप गर्न सक्दैन। त्यही कारणले जब येशू ख्रीष्टले सुरुमा भन्नुहुन्छ, यसकारण म तिमीलाई भन्दछु मानिसहरूलाई हरेक किसिमको पाप र ईश्वर निन्दा क्षमा गरिनेछ। याद गर्नुहोस् त, यो सम्भव कसरी भयो होइन? तपाईँ र मेरो, हामी जतिजना यस ठाउँमा छौँ भन्न सक्छौँ हामी कि हाम्रा सम्पूर्ण पापहरू क्षमा भएको छ। अनि यो त्यतिकै भएको होइन। अनि यो त्यतिखेर सम्भव भयो जतिखेर येशू ख्रीष्ट आफै स्वर्गबाट यस संसारमा मानव रूप धारण गर्नुभयो। यूहन्ना 1 अध्यायको 1 पद र 14 पद। र त्यसपछि उहाँले यस संसारमा आउनुभयो र आफ्नो रगत, आफ्नो बहुमूल्य रगत, खोटरहित रगत, दागरहित रगत अनि उहाँले क्रुसमा अर्पण गर्नुभयो। आफ्नो शरीरलाई उहाँले अर्पण गर्नुभयो र त्यसपछि उहाँ गाडिनुभयो। तेस्रो दिनमा बौरी उठ्नुभयो र उहाँले त्यो विजय उहाँले घोषणा गर्नुभएको छ। अब येशू ख्रीष्टको कारणले अनि यो सम्पूर्ण कुरा सम्भव भएको छ कि तपाईँ र मेरो सम्पूर्ण पापहरू क्षमा भएका छन्। तपाईँ र मेरो हेर्नुहोस् त, सोच्नुहोस् त, सम्पूर्ण पापहरू क्षमा भएका छन्। सम्पूर्ण अपराधहरू, सम्पूर्ण ईश्वर निन्दाहरू होइन हाम्रो क्षमा भएका छौँ। यहाँ गरौँ हामी बाइबलले हामीलाई होइन अभिप्रेरित गर्दछ एकअर्कालाई क्षमा गर्नको निम्ति। तर बाइबलले यो पनि स्पष्ट पार्दछ कि जबसम्म हामी आफूले पाएको क्षमालाई बुझ्न सक्दैनौँ अथवा आफूले जुन क्षमा मैले येशू ख्रीष्टमा पाएको छु त्यसलाई म नजरअन्दाज गर्न सक्दिनँ, त्यसलाई बिर्सेर म एकअर्कालाई क्षमा गर्न सक्दिनँ। कारण किन जे कुराले मलाई एकअर्कालाई क्षमा गर्नको निम्ति शक्ति दिँदछ, शिक्षा दिँदछ, बल दिँदछ, तागत दिँदछ, त्यही कुरालाई नै मैले मध्यनजर गरिरहेको छैन, त्यही कुराको नै मैले व्यवस्था गरिरहेको छु। भनेपछि येशू ख्रीष्टले, परमेश्वरले मलाई येशू ख्रीष्टमा यति धेरै कुराहरूको क्षमा गर्नुभएको छ। यहाँ गर्नुहोस् त, सबै पापहरू होइन हामी लिस्ट बनाउन सक्छौँ, पापको अनगिन्ती लिस्टहरू। अनि मैले एकचोटि बाइबल कलेजमा पापको विषयमा पढाउँदाखेरि पापको लिस्टहरू बनाउने प्रयास गरेको थिएँ। अनि त्यो चाहिँ अनगिन्ती, अनि त्यो सम्भवै छैन जस्तो लाग्छ। हरेक क्षण म पापमा जिरहेको हुन सक्छु। अनि साधारण परिभाषामा हामी भन्न सक्छौँ पाप भनेको त्यो हो जे परमेश्वरले गर्नु भन्नुभएको छ त्यो म गर्दिनँ, अनि जे नगर्नु भन्नुभएको छ म त्यही गर्छु। अनि धेरै प्रसिद्ध परिभाषा मध्ये एउटै। अनि वास्तवमा यो सम्पूर्ण पापहरू हाम्रो क्षमा भएको छ। अब क्षमा पाएको मानिसले त रमाउन जरुरी छ, अनि क्षमा पाएको मानिसले त गाउन जरुरी छ। जसरी दाउदले भजन सङ्ग्रह 32 उनी रमाउँछन्, कारण उनको पाप क्षमा भएको कारणले उनी अत्यन्तै रमाएको हामी देख्न सक्छौँ। जसरी भजन सङ्ग्रह 32 को 1 2 उनले भन्दछन्, धन्य हो त्यो अनि जसको अपराध क्षमा भएको छ,
जसको पाप ढाकिएको छ। अनि दाउदले विशेष गरेर यो समयमा अनि जुन पाप उनले गरेका थिए त्यो पापको क्षमा जब उनले पाएको परमेश्वरबाटको शान्ति जब उनले महसुस गरे, उनले थाहा पाए कि मेरा यी पापहरू मेरा यी अपराधहरू परमेश्वरले क्षमा गर्नुभएको छ। अनि त्यसपछि उनी गाउँछन् र भन्छन् धन्य हो त्यो मानिस जसको अपराध क्षमा भएको छ। अनि यो एउटा गीत हो अनि एउटा गाउने गीत हो। भन्नुको मतलब के हो? दाउद अत्यन्तै खुसी छन् कि उनका पापहरू क्षमा भएको कारणले। भनेपछि येशू ख्रीष्टमा हाम्रा सम्पूर्ण पापहरू क्षमा भएका छन्। यदि ती पापहरू क्षमा नहुने हो भने हामी अनन्त जीवन स्वर्गतिर हामी जान सक्ने थिएनौँ। तर येशू ख्रीष्टमा त्यो सम्भव भएको कारणले र येशू ख्रीष्टले क्षमा गर्नु भएको कारणले हामी दाउदले जस्तै भजन सङ्ग्रह 32 अध्यायमा दिन प्रतिदिन गाउन सक्छौँ र भन्न सक्छौँ धन्य हो त्यो मानिस। अनि यो धन्य भनेको खुसी होस् त्यो मानिस, भनेपछि त्यो मानिस खुसी होस् होइन, खुसी होस् त्यो मानिस जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ। भनेपछि येशू ख्रीष्टद्वारा हाम्रो पाप क्षमा भएको छ र हाम्रो अपराधहरू ढाकिएको छ। अथवा भनौँ यो ढाकिएको भन्दा पनि नयाँ करारमा जब हामी हेर्छौँ भने यो पूर्ण रूपमा क्षमा गरिएको छ। येशू ख्रीष्टको रगतले पूर्ण रूपमा पखालेको छ, शुद्ध गरेको छ। अनि यसरी नै हामी गाउन सक्छौँ कि वाह प्रभु धन्यवाद तपाईँले मेरो पाप क्षमा गर्नुभएको निम्ति। अझ 2 पदमा धन्य हो त्यो मानिस अथवा खुसी होस् त्यो मानिस र आनन्दित हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभु लिनुहुन्न र जसको आत्मामा छल छैन। भनेपछि परमप्रभुले हाम्रा अपराधको लेखा लिनुहुन्न। यदि लिने हो भने हामी दिनै सक्दैनौँ। र एउटै पाप पर्याप्त छ। अथवा हामी जन्मिनुभन्दा अगाडि नै आदममा जुन पाप हामीले गर्यौँ त्यो पाप नै पर्याप्त छ नरकमा हामीलाई पुर्याउनको निम्ति। तर यो परमेश्वरले त्यसलाई येशू ख्रीष्टमा क्षमा गर्नुभएको छ र हामीले हाम्रो अधर्मको पापहरूको लेखा तिर्नु पर्दैन, हामीले दिनु पर्दैन। कारण किन येशू ख्रीष्टको रगतले त्यो लेखा दिएको छ। एक तरिकाले हामी भन्न सक्छौँ अनि येशू ख्रीष्टको रगतले छुटकारा दिएको छ, त्यो पापहरूलाई क्षमा गरेको छ। अनि जब हामी कहिले पनि अबिर्सौँ कि परमेश्वरले मेरो पाप क्षमा गर्नुभएको, यस्ता पापहरू सम्पूर्ण पापहरू येशू ख्रीष्टले क्षमा गर्नुभएको छ। अनि जब हामी यसलाई बुझ्छौँ भने अनि त्यसपछि हामी एउटा भनौँ न धार्मिकताले भरिपूर्ण विश्वासी जीवन हामी जिउन सक्छौँ। अनि धार्मिकताले भरिपूर्ण विश्वासी जीवन हामी जिउन सक्छौँ। अनि त्यसपछि हामी एकअर्कालाई नै अनि जब हामी एकअर्कामा हुन्छौँ भने, जब हामी एकअर्काको सङ्गतिमा हुन्छौँ भने ख्रीष्टले हामीलाई जसरी क्षमा गर्नुभयो त्यसरी नै हामी एकअर्कालाई पनि क्षमा गर्न सक्छौँ। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। यो प्रसन्न तपाईँको हातमा राख्छौँ र बाँकी समय पनि तपाईँको हातमा राख्दै माग्छौँ प्रभु ख्रीष्टको नाममा, आमेन। हुन्छ, पास्टर बुवालाई जोरदार ताली बजाउनुहुन्छ। साँच्चै नै हामी हाम्रो पाप सेवा भएको छ। मैले एउटा उहाँले प्रचार गर्दा एउटा सम्झेको एउटा कुरा डक्टर स्टिफनले लेख्नुभएको एउटा किताब फर्गिभ फर्गेस गन फरएभर भन्ने छ। क्षमा गर बेरिसर सधैँको लागि। येशू ख्रीष्टले चाहिँ त्यही किसिमको क्षमा गर्नुभएको छ। हामी पाप गर्दैनौँ भन्ने होइन, हाम्रो पाप येशू ख्रीष्टको रगतले धोइएको छ। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा। मतलब हाम्रो हिसाब राख्नुहुन्न, मतलब हिसाब राख्नुहुन्न, हाम्रो चाहिँ के लेखा लिनुहुन्न। याद हाम्रो हिसाब राख्यो भने आज यो दिन यति पाप गऱ्यो, यो दिन यति पाप गऱ्यो, सबै हिसाब राख्यो भने येशू ख्रीष्टले हामी परमेश्वरमा एउटा सामर्थ्य के छ अरे के छ सबै कुरा परमेश्वरले केही पनि कुरा जान्नुहुन्न, के सबै कुरा जान्नुहुन्छ। उहाँले नजान्ने कुरा केही छैन। तर विश्वासीको पाप चाहिँ उहाँले सम्झनुहुन्न। विश्वासीको पाप येशू ख्रीष्टको रगतले धोइएका विश्वासीको पाप। वा ग्रेट। यसलाई विचार गर्नुको लागि मात्रै मैले तपाईँहरूको भनेको, यसलाई ध्यान दिउँ। हामीले सुनेको भर्खर सुनेको वचन जुन कुरा छ विश्वासीको लागि परमेश्वरले गर्नुभएको प्रेम अनुग्रह, उहाँले क्रुसमा बगाउनु भएको रगतले हाम्रो पापको ज्याला तिरिएको छ। त्यस कारण हामी छुटकारा पाएको मानिस। उहाँले भन्दै हुनुहुन्थ्यो अब हामी त्यही हिसाब अरूलाई पनि राख्दैनौँ। कारण किन? हाम्रो पाप क्षमा भएको छ। येशू ख्रीष्टले हाम्रो हिसाब राख्नु भएन, हामी पनि राख्दैनौँ। उहाँ प्रभुलाई धन्यवाद भएको छ। हामी एउटा परमेश्वरको वचनलाई अलिकति हेर्नेछौँ। आज चाहिँ एउटा विश्वासीहरू चाहिँ हामी कहिले पनि कामद्वारा मतलब विभिन्न किसिमका नियमद्वारा हामी विश्वासी भएका होइनौँ। यसलाई सुन्नुहोस् है, हामीले कामद्वारा या हाम्रो मेहनतद्वारा हामी विश्वासी भएका होइनौँ।
यसो ख्रिस्टले क्रुसमा बगाएको रगतले हाम्रो पापको ज्याला तिरेर हामी परमेश्वरको परिवारमा जन्मेका हौँ। त्यसो भएको भएर यो चाहिँ सम्बन्ध हो, यो नियम होइन। याद गर्नुहोस्, यो सम्बन्ध हो। तपाईँ सम्बन्धित भइसक्नु भएको छ। मतलब के को सम्बन्धित भन्दा परमेश्वरको परिवारसँग तपाईँ सम्बन्धित हुनुहुन्छ। परमेश्वरको प्रेमसँग तपाईँ सम्बन्धित, म सम्बन्धित छु। यो सम्बन्ध हो। त्यसकारणले कहिलेकाहीँ हामी यसलाई चाहिँ कामको कुराले हामी अझै हामी अझै असल बन्न चाहन्छौँ। हाम्रो असलपनले हामीले मुक्ति पाएका होइनौँ। त्यसकारणले यो सम्बन्धको बारेमा विश्वासीले जानेको परमेश्वर चाहनुहुन्छ। त्यसकारणले बाइबल हामीलाई दिनुभएको छ। यो सम्बन्ध के हो? परमेश्वरले मानिसलाई के हुनु भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। वाह, यसलाई विचार गरौँ। उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो र एकमात्र पुत्र दिनुभयो। यसलाई हामीले विचार गरौँ। त्यसकारणले परमेश्वरले चाहिँ परमेश्वरको सामर्थ्यमा भर पर्ने अगुवा, मतलब परमेश्वरको सामर्थ्यमा भरोसा राख्ने परमेश्वरको जन, परमेश्वरको सामर्थ्यमा भरोसा राख्ने मतलब उहाँले मेरो पाप क्षमा गर्नुभयो, उहाँले मेरो अधर्मलाई क्षमा गर्नुभयो। अब म परमेश्वरको सामर्थ्य, त्यो शक्तिमा हरेक समय भर पर्छु। म मेरो शक्तिमा होइन, मेरो विचारमा होइन, मेरो सोचमा होइन, मेरो दृष्टिकोणमा होइन, मेरो सफलताको लागि होइन, उहाँले मलाई अगाडि नै सफल बनाइसक्नु भएको छ। अगाडि नै मेरो पापको ज्याला तिरेर परमेश्वरसँग सम्बन्धित बनाइसक्नु भएको छ। त्यसकारणले उहाँको त्यो सामर्थ्यलाई हामीले भरोसा गर्नु होइन महत्त्वपूर्ण। क्रिस्चियन जीवन चाहिँ विजय ख्रिस्टले हामीलाई गरिदिनु भएको वा सिद्धाउनु भएको कार्यमा, मतलब हामी विजय भइसकेका छौँ, हुनेछौँ होइन, भइसकेका छौँ। त्यसलाई ध्यान दिनु। क्रिस्चियन जीवनमा नियमद्वारा होइन तर सम्बन्धद्वारा स्थापित हुनुपर्छ। सम्बन्धद्वारा स्थापित गर्न सक्यो भने परमेश्वरको महिमा गर्ने कुरामा हाजिर। एउटा खण्डलाई पढौँ। यसु 5 अध्यायको 13 देखि 15 सम्म अलिकति उनले एक दुईवटा कुरा भरोसा गर्छन् परमेश्वरको सबै कुरामा। यसलाई हामी अलिकति हेरौँ। 5 अध्यायको 13 देखि त्यसभन्दा अगाडि म अर्को एउटा खण्डलाई हेर्छु। यो 52को भजन के अरे एसया 52को 1 पद। हे सियोन जाग जाग, आफ्नो बल धारण कर। हे पवित्र सहर यरुशलेम, आफ्नो सुन्दरताको वस्त्रहरू पहिरी, किनकि अबदेखि उसो कुनै खतना नभएको मानिस र कुनै अशुद्ध मानिस तँभित्र कहिले आउने छैन। हे यरुशलेम, धुलोबाट आफूलाई टकटक्या उठ र बस। हे सियोनकी कैदीश्वरी, तेरो गर्दनका बन्धनहरूबाट आफूलाई मुक्त गर, किनकि परमप्रभु यसो भन्छ, तिमीहरूले आफूलाई सित्तैमा बेच्यो अनि बिना पैसा नै तिमीहरूले दाम तिरेर छुटाइनेछौ। बिना पैसा नै तिमीहरू दाम तिरेर छुटाइनेछौ, किनकि परमप्रभु यहोवा यसो भन्छ, मेरो प्रजा पहिले तल मिश्रमा त्यही बसोबास गर्न भनी गए अनि बिना कारण नै असुरहरूले उनीहरूलाई थिचोमिचो गरे। परमप्रभु भन्छ, यसकारण अब मेरो यहाँ के छ र? किनकि मेरो प्रजा सित्तैमा लगिन्छ, उनीहरूमाथि शासन गर्ने, उनीहरूको रोइ कराई गर्न लगाउँछन्। परमप्रभु हुनुहुन्छ अनि दिनहुँ मेरो नामको निन्दा निरन्तर भइरहन्छ। यसकारण मेरा प्रजाले मेरो नाम जान्नेछ। यसकारण त्यस दिन तिनीहरूसँग बोल्ने चाहिँ म उही नै हुँ भनी तिनीहरूले जान्नेछन्। हेर म उनै हुँ। होइन, याद गर्नुहोस्, मैले भन्न खोजेको कुरा तिमीहरूलाई हामीले सित्तैमा परमेश्वरले हामीलाई छुटकारा गर्नुभएको छ। त्यसकारण यो छुटकाराको रहस्यलाई बुझ्नको लागि मैले अघि बताएँ, यसु 5 अध्यायको यसुको पुस्तकमा हामी जानेछौँ। 5 अध्याय 13 पद। अनि यस्तो भयो, जब येशू यरीको नजिकै थिए तब उनले आफ्ना आँखाहरू उठाएर हेरे अनि हेर आफ्नो हातमा, मतलब अब के थियो भने त्यहाँ चाहिँ उनीहरू अब यरीको सहरलाई आक्रमण गर्न गइरहेका थिए। होइन, यरीको सहरलाई चाहिँ परमेश्वरले भन्नुभयो अनुसार
विजेताको लागि उनीहरू जाँदै थिए। त्यतिखेर चाहिँ कसको नेतृत्व थियो? येशूको नेतृत्व थियो। येशूले नेतृत्व गर्दै थिए। अनि एउटा नेतृत्व गर्ने व्यक्तिले जहिले पनि उसले अब कसरी उसले सोच्दै थिए, उसले विचार गर्दै थिए होइन। परमेश्वरले जा भन्नुभएको छ, म यो सहरलाई कसरी आक्रमण गर्ने, कसरी गर्ने भन्ने उसले सोधे। उसले त्यो ध्यान दिएर अनि त्यो बिहान उठे अनि यसरी उनले चाहिँ त्यहाँ हेरे होइन। यसो भन्दै यसो यरीको नजिक गए। उनले आफ्नो आँखा उठाए, नजिकै गएर उनले हेरे, ओहो अब योलाई भोलि हामीले यसलाई जित्दैछौँ हामीले होइन, यसलाई हामीले के गर्दैछौँ? जित्दैछौँ। परमेश्वरले जा यसलाई आक्रमण गर भन्नुभएको छ। अनि उनले त्यो पर्खालले घेरिएका सबै सहरहरू, यरीको सहरलाई उनले चाहिँ आँखा उठाएर हेरे। अनि हेर, आफ्नो हातमा नाङ्गो तरबार खिचेको एकजना पुरुष आफ्नो सामु उभिएका रहेछन्। अनि येशूले तिनी कहाँ गएर तिनलाई भने। अब उनले त्यो हेर्दाखेरि एउटा नाङ्गो तरबार लिएर बसेको एउटा पुरुष उभिरहेको देखे होइन। उसलाई भने, के तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ कि हाम्रा शत्रुको पक्षमा हुनुहुन्छ? सुन्नुहोस् है, शत्रुको पक्षमा हुनुहुन्छ। अनि तिनले भने, होइन, तर परमप्रभुको सेनाको कप्तान भएर म अहिले यहाँ आएको छु। तब येशूले भुइँमा मुख टेकाएर घोप्टो परेर दण्डवत गरेर तिनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका सेनाहरूका कप्तानले येशूलाई भने, तिम्रो खुट्टाबाट तिम्रो जुत्ता फुकाल, किनभने त्यो ठाउँ जहाँ तिमी उभिरहेका छौ त्यो पवित्र छ। अनि येशूले त्यसै गरे। याद गर्नुहोस्, येशूले यहाँ चाहिँ केही कुराहरू अनि त्यसपछि हामी 6 अध्यायमा हेऱ्यौँ भने साँच्चै नै यरीको पर्खाललाई ढालेर यरीमाथि विजय प्राप्त गरेका थिए होइन, विजय प्राप्त गरेका थिए। अनि त्यस कारणले गर्दा यहाँ चाहिँ येशूले चाहिँ विशेष गरेर परमेश्वरको उपस्थिति, परमेश्वरको अनुग्रह, परमेश्वरको सामर्थ्यलाई चाहिँ उनले बुझेको कुराहरू, केही कुराहरू हामी हेर्छौँ। पहिलो कुरा चाहिँ उसले त्यो कुरा थाहा पाए कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, मतलब हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। यो कुरा चाहिँ उनले त्यो प्रतिज्ञा पनि मूसाले येशूलाई भनेको कुरा र त्यसपछि परमेश्वरले येशूलाई भनेको कुराहरू, नडरा निराश नहो भन्ने कुरालाई उनले महसुस गरे। किनकि यो लडाइँ म अब एक्लै लड्दै छैन, मेरो साथमा परमप्रभु परमेश्वर हुनुहुन्छ, मेरो साथमा पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, मेरो साथमा परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ होइन। उनको त्यो सोच, त्यो विचार उनले चाहिँ भने कि म एक्लै छैन भन्ने, उनले त्यो सोचलाई जहिले पनि उनले आफ्नो साथमा लिइरहे। र त्यसले गर्दा हरेक विश्वासीको जीवनमा पनि यो महत्त्वपूर्ण कुरा छ। परमेश्वरले विश्वासीलाई पनि कहिले पनि छोड्दिन र कहिले पनि त्याग्दिन भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यस कारण हामी अलिकति हेऱ्यौँ भने येशूको जीवनमा व्यवस्था 31को 7 र 8ले के भन्छ भने, तब मूसाले येशूलाई बोलाए। सुन्नुहोस् है, मूसाले येशूलाई बोलाएर सारा इजरायलको सामु तिनलाई भने, बलिया हो र खुब साहसी हो। याद गर्नुहोस्, जब मूसाको मृत्यु हुन लाग्यो, मूसाले येशूलाई भने, तिमी बलिया र खुब साहसी हो। किनकि तिमी यी मानिसहरूको साथमा त्यस देशमा जानुपर्छ। अब तिमीलाई अब त्यो दूध र मह बग्ने देशमा चाहिँ त्यहाँ लडाइँ गरेर तिमी जानुपर्छ। त्यो देशमा तिमी त्यो देशमा सबैसँग जानुपर्छ। ती मानिसहरूको साथमा त्यस देशमा जानुपर्छ जसको विषयमा परमप्रभुले तिमीहरूको पिता पुर्खाहरूसँग तिमीहरूलाई दिनेछु भनी कसम खानुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो, सम्झाउँदैछन्। अनि त्यसपछि परमप्रभुले उहाँ तिम्रो साथमा अघि जानुहुनेछ, उहाँ तिम्रो साथमा रहनुहुनेछ, उहाँ तिमीलाई त्याग्नुहुन्न र छोड्नुहुन्न, निराश नहो र नडरा। उहाँले यो कुरा मूसाले मलाई आज्ञा गरेको कुराहरू जब उनले परमप्रभुको दूतले उभिएर त नाङ्गो तरबार लिएर उभिएको देख्दाखेरि उनले महसुस गरे कि म एक्लै छैन, मेरो साथमा परमप्रभुको उपस्थिति गएको छ, परमप्रभुको उपस्थिति मेरो साथमा छ। परमप्रभुको उपस्थितिमा हामी लडाइँ जित्न सक्छौँ। परमप्रभुको उपस्थितिमा हामी शैतानमाथि विजय हुन सक्छौँ। मतलब सबै कुरा हामी हाम्रो सामर्थ्यमा गर्न सक्दैनौँ र परमेश्वरको सामर्थ्यमा गर्छौँ। उनले त्यो कुरालाई सम्झना गरे। वा, मूसाले भन्नुभयो परमप्रभु परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। उनले आँखा उठाएर हेरे र परमेश्वरको दूतलाई तरबार लिएर खडा भएको देखे। वा, परमेश्वर। अनि त्यसपछि परमेश्वरले उनलाई नै बताएको येशू 1:5 परमेश्वरले येशूलाई दिनुभयो, तिम्रो जीवनभरि तिम्रो सामु कुनै पनि मानिस खडा रहन सक्ने छैन। जसरी म मूसासँग रहे, परमप्रभुले भन्दै हुनुहुन्छ है येशूलाई, जसरी म मूसासँग रहे
त्यसरी नै म तिमीसँग रहनेछु, म तिमीलाई छोड्ने छैन, न त त्याग्ने छ, म तिमीलाई छोड्दिनँ, म तिमीलाई त्याग्दिनँ। वाह, परमेश्वरको त्यो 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 कुरालाई उसले देख्यो, उसले विचार गर्यो, परमेश्वरको प्रतिज्ञालाई। वाह, साँच्ची नै परमेश्वर मेरो अघि अघि गएर मलाई यी सबै कुराहरू गरिदिनु भएको रहेछ भन्ने कुरामा चाहिँ उसले परमेश्वरले नछोड्ने, परमेश्वरले नत्याग्ने कुरालाई उसले विचार गर्यो। त्यस कारणले गर्दा विश्वासी जीवन, जब विश्वासी जीवन जुन दिन येशू ख्रीष्टलाई विश्वासीले एउटा मानिसले येशू ख्रीष्टलाई विश्वास गर्छ, त्यस दिनदेखि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, पवित्र आत्मा हाम्रो अगुवा हुनुहुन्छ, हाम्रो शिक्षक हुनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। उहाँले कहिले नछोडेर कहिले नत्याग्ने प्रतिज्ञा हामीलाई गर्नुभएको छ। मत्ती 1:21-23 पढ्दा हेर्नु भने कन्या गर्भवती हुनेछन्, याद गर्नु छैन, र तिमीले उनलाई एउटा नाउँ, उनको नाउँ इम्मानुएल राख्नेछौ, जसको मतलब के हो? परमेश्वर हामीसँग। विश्वासीको लागि परमेश्वर हामीसँग। वाह, विश्वासीको जीवनलाई विचार गर्नु, परमेश्वर हामीसँग, यो महत्त्वपूर्ण कुरालाई विचार गर्नु। अनि येशू ख्रीष्टले पनि मत्ती 28:20 के भन्नुभयो भने महान आज्ञा दिँदाखेरि उहाँले प्रस्तुत गर्नुभएको कुरालाई अलिकति ध्यान दियो। जाओ, सारा संसारलाई सुसमाचार प्रचार गर, पिता, पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। जाओ, हेर म याद गर्नु, त्यहाँ बताएको सबैलाई म भन्छु, म सधैँभरि संसारको अन्त्यसम्म तिमीहरूको साथमा छु। येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा। जब उहाँ स्वर्ग उच्चालाई जानुभन्दा अगाडि म तिमीहरूको साथमा छु। जुन कुरा येशूले एरियोलाई लडाइँबाट जित्नु जानु अगाडि उनले आँखा उठाएर हेर्दाखेरि उनले तरबारको साथमा परमप्रभुको दूतलाई देखे। उहाँले भन्नुभयो, जुन प्रतिज्ञा परमेश्वर साथमा, मेरो साथमा साँच्चै मभन्दा अघि अघि यो लडाइँ परमप्रभुको, यो लडाइँ परमप्रभुले लड्नुहुन्छ भन्ने कुराको सोच राखेर उनले आफूलाई, मूसाले मलाई आज्ञा गरेको कुरा, मूसाले परमेश्वरको तर्फबाट बोलेको कुरा र परमेश्वरले येशूलाई दिएको निर्देशन, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन, त्यो कुरालाई चाहिँ उनले जहिले पनि ध्यान दिए। प्रियहरू, त्यस कारण हामी विश्वासी जीवनमा येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञा, हामी मुक्ति पाएका छौँ, हामी अनन्त जीवन पाएका छौँ, हामी स्वर्गको नागरिक भएका छौँ र परमेश्वरले कहिले पनि नछोड्ने र कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। अघि गणेश भाइले भन्नुहुन्थ्यो, पवित्र आत्माको विरुद्ध पाप गर्नु भनेको के हो? होइन, पवित्र आत्माको विरुद्धमा गर्ने पाप भनेको विश्वासीले गर्नै सक्दैन। पवित्र आत्माको विरोधमा किन थाहा छ? पवित्र आत्मा ऊभित्र वास गर्नुहुन्छ, ऊभित्र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, हामीलाई सहायता गर्न कहिले पनि उहाँ अल्याङ टल्याङ गर्नुहुन्न। मानिसहरू निधाउन सक्छन् तर परमेश्वर कहिले पनि निधाउन पुग्नुहुन्न। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ के भन्छ, विश्वासीको जीवनमा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले हामीलाई छोड्नुहुन्न भन्ने कुरा जान्नु। जसरी येशूले जाने कि परमेश्वरले मलाई छोड्नुहुन्न। यहाँ यसै 41:10 भन्छन्, होइन, इजरायललाई भन्नुहुन्छ, परमप्रभुले इजरायललाई भन्नुहुन्छ। परमप्रभुले इजरायल भनेको याकुबको अर्को नाम इजरायल थियो, होइन। जब याकुबले येशू ख्रीष्टसँग कुस्ती लड्यो, के अरे परमेश्वरसँग कुस्ती लड्यो, उसले अर्को नाम पायो, इजरायल, परिवर्तित नाम। आज हामी पापी थियौँ र येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई नयाँ नाउँ, परमेश्वरको सन्तान, परमेश्वरले कहिले पनि नछोड्ने, याद गर्नुहोस्, त्यो सम्बन्ध हामीलाई दिनुभएको छ, त्यो सम्बन्ध हामीले पाएका छौँ। इजरायललाई भन्नुहुन्छ परमप्रभु, नडरा, किनकि म तिम्रो साथमा छु। वाह, म तिम्रो साथमा छु, म तिमीसँग छु, म तिमीलाई अगुवाई गर्नेछु, म तिमीलाई सहायता गर्छु, नडरा। किनकि हामी यी शारीरिक, संसारिक र शैतानिक आक्रमणबाट डराउँछौँ। किन थाहा छ? मेरो शरीरलाई म धेरै मेहनत गर्न चाहन्छु, यो संसारमा म शरीरले महत्त्वपूर्ण कुरा गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हामी कहिलेकाहीँ हामीलाई यी डर आउँछ। तर परमेश्वरको प्रतिज्ञाले, जसरी येशूले लडाइँमा जानु अगाडि आँखा उठाएर हेर्दा, त्यस कारण तपाईँ र म समस्या पर्दा तपाईँ र मैले आँखा उठाएर हेरौँ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारणले हामी आँखा उठाएर नाङ्गो तरवार, परमेश्वरको वचन, बाइबल, पवित्र आत्माको तरवार, परमेश्वरको वचन बाइबल हाम्रो साथमा छ र हामीले बाइबललाई उठाएर हेरौँ,
उहाँ गरेको प्रतिज्ञालाई हेरौँ, परमेश्वरले बोल्नु भएको कुरालाई सोचौँ, विचार गरौँ, परमेश्वरको प्रतिज्ञालाई ध्यान दिउँ। त्यसकारणले हामीलाई समस्या पर्दाखेरि हामीले चाहिँ बाइबललाई हेऱ्यौँ भने हामीले त्यहाँबाट सान्त्वना पाउँछौँ। परमेश्वरले भन्छ म कहिले पनि त्याग्दिनँ, कहिले पनि छोड्दिनँ। त्यसकारण हे इजरायल, म तिमीलाई कहिले पनि त्याग्दिनँ। हे प्रिय हो, हे यीशु ख्रीष्टको रगतले किनेका हो, उहाँले कहिले पनि नत्याग्ने र कहिले पनि नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। हे पाप सेवा पाएका विश्वासी हो, तिमीहरूको लागि कहिले पनि नछोड्ने, कहिले पनि नत्याग्ने। वाह, यो महत्त्वपूर्ण कुरा होइन? त्यसै गरी यसैया 43 को 1 देखि 5 सम्म पनि यही कुरा बताउँछ, नडरा म तेरो साथमा छु। अलिकति यसलाई हेरौँ, नडरा म तेरो साथमा छु। वाह, यो कुरालाई विचार गर्नु त, यो कुरालाई विचार गर्नु त परमेश्वरले। म यसलाई हेर्छु, अब यहाँ पनि म 1 देखि नै पढ्छु, यसलाई ध्यान दिनुहोस् है। तर अब हे याकुब, याद गर्नुहोस् होइन, तिमीलाई सृष्टि गर्नुहुने, हे इजरायल तिमीलाई रच्नुहुने, हे याकुब होइन, याकुब र इजरायल सेम व्यक्ति हो होइन, सेम व्यक्ति हो। हे याकुब, हे इजरायल, हे परमेश्वरका जन हो होइन, तिमीलाई रच्नुहुने परमप्रभु हुनुहुन्छ। नडरा, किनकि तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई दाम तिरेर छुटाएको छु, मैले तिमीलाई तिम्रो नाउँ काटेर बोलाएको छु, तिमी मेरा हो। वाह, तिमी मेरा हो, परमेश्वरले भन्नुहुन्छ तिमी मेरा हो। तिमी पानीबाट भएर जाँदा म तिम्रो साथमा हुनेछु। याद गर, समस्या पर्दाखेरि त्यसकारणले तपाईँले र मैले आँखा उठाएर हेरौँ परमेश्वरको वचनलाई, परमेश्वरको सामर्थ्यलाई। तिमी पानी भएर जाँदाखेरि नदी, तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिमीहरूले तिमीलाई डुबाउने छैन। तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वालामा तिमी माथि सल्किन्छ, किनभने म परमप्रभु तिम्रो परमेश्वर, इजरायलका पवित्र जन तिम्रो उद्धारकर्ता हुँ। मैले तिम्रो छुटकाराको दामको रूपमा निश्चय तिम्रो सट्टा क्रुस र सेवा दिए। तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ, तिमी आदरयोग्य भएका छौ, मैले तिमीलाई प्रेम गरेको छु। यसै कारण म तिम्रो सट्टामा मानिसहरू र तिम्रो प्राणको सट्टामा जातिहरू दिनेछु। नडराऊ, किनकि म तिम्रो साथमा छु। म तिम्रो वंश पूर्वबाट ल्याउनेछु र तिमीलाई पश्चिमबाट बटुल्नेछु। नडरा, किनभने म तिम्रो साथमा छु। परमेश्वरको प्रतिज्ञालाई हामीले सोचौँ, विचार गरौँ। त्यसकारण विश्वासी जीवनको लागि यो महत्त्वपूर्ण कुरा हो, जसरी यसुले गरे। त्यसै गरी हामी प्रेरित 18 को 9 र 10 मा पावललाई परमेश्वरले भन्नुहुन्छ राति दर्शनमा, हे पावल, प्रभु पावलसँग बोल्नुभयो, नडरा, तर बोल्दै जाऊ, चुप नलाग, किनकि म तिम्रो साथमा छु। उहाँले के भन्नु? तिमी जाऊ, बोल्दै जाऊ। याद गर्नुहोस्, उसलाई सताउन आउँथे, उनीहरूलाई मार्न आउँथे, उसलाई झ्यालखानामा हाल्न आउँथे, र परमेश्वर के भन्छ? जाऊ, भर्खरै समाउँथे, झ्यालखानामा हाल्थे, जाऊ, तिमी बोल्दै जाऊ, तिमी नडराऊ, म तिम्रो साथमा छु। तिमी बोल्दै होइन, म छु त्यस साथमा। हेर्नुहोस् है, त्यसपछि तपाईँलाई थाहा छ कोरिन्थीमा उनले 18 अध्यायमा कोरिन्थीमा भएका थिए, अनि कोरिन्थीमा राति दर्शनमा प्रभुले भन्नुभएको कुरालाई, अनि उनी कोरिन्थीमा 18 महिना बसे। 18 महिना कोरिन्थीमा बसे। ती मानिसहरूले उनलाई सताउन खोजे, किन थाहा छ? उनको साथमा परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरको अगुवाईलाई उनले जहिले पनि आफ्नो सामर्थ्यमा लिएका थिए, उनी त्यहाँ बसे। त्यसैले प्रेरित एफिससमा 2 वर्ष बोल्दै रहे, एफिससमा पनि उनलाई समस्या थियो, 2 वर्ष उनी बोल्दै रहेर बसे। र प्रेरित 23 को 11 मा महासभाको सामु प्रभुले पाउललाई भन्नुभयो, यरुशलेममा गवाई दिए चाहिँ तिमीले रोममा पनि गवाई दिनुपर्छ। तिमी हिम्मत गर, म तिम्रो साथमा छु। हिम्मत गर, म तिम्रो साथमा छु। 26 को 22 पदमा परमेश्वरको सहायता पाएर साना र ठुलालाई गवाई दिँदै आजको दिनसम्म खडा छु। म गवाई दिँदै म आजको दिनसम्म खडा छु, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। पावलले भन्दैछ, याद गर्छ हामीले। त्यसकारणले हाम्रो साथमा प्रियहरू, यहाँ 2 तिमोथी 4 को 16 मा पावलले एउटा कुरा बताउँछ, मेरो पहिलोको प्रतिवादमा कोही पनि मसँग उभिएन, तर याद गर्नुहोस् के भन्दैछ उसले? पहिलो प्रतिवादमा त्यहाँ
16-17 जनाको नाउँ लिएर चाहिँ उसको अन्तिम पत्र थियो हैन। यो 2 तिमोथी 4:16 अन्तिम छेडमा उसले अन्तिम अवस्थामा आफ्ना विश्वासीहरूलाई उसले चाहिँ त्यो कुरा लेख्थे। 16 जनाको नाउँ उल्लेख गर्यो, तर उसले के भन्यो, मेरो साथमा कोही पनि पहिलो प्रतिवादमा उभिएन। को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। तिमीहरू भाग्यौ, तर परमेश्वर मसँग हुनुहुन्थ्यो र परमेश्वरको सामर्थ्यले मैले यी काम गर्न सकेँ। त्यसकारणले गर्दा जहिले पनि याद गर्नुहोस् कि येशू पनि त उसको जन्म हुँदा ऊ त दासत्वमा जन्मेको थियो हैन, मिश्रमा जन्मेको थियो येशू हैन। मिश्रमा जन्मेको येशू र काली मात्रै दुध र महबगको देशमा मौसा पनि भएन। याद गर्नुहोस् त, अभावमा, समस्यामा, फिक्रीमा, तर उसले के भन्यो, परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरको त्यो अनुग्रहलाई, परमेश्वरको त्यो प्रेमलाई उसले हेऱ्यो र उसले भन्यो परमेश्वर मसँग हुनुहुन्छ, म लडाइँ लड्दिनँ, परमेश्वरको सामर्थ्यबाट म लडाइँछु। दोस्रो कुरा उसले सिक्यो कि परमेश्वरको वचनबाट सिक्न, परमेश्वरको प्रतिज्ञालाई, परमेश्वरले सिकाउनु भएको कुरालाई, परमेश्वरले दिनुभएको निर्देशनलाई उसले स्वीकार गर्यो। याद गर्नु परमेश्वर। त्यसकारणले जहिले पनि हामीले गर्नुपर्ने स्वीकार चाहिँ हाम्रो आफ्नै सोच र विचार होइन, परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ, परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ, परमेश्वरले हामीलाई शिक्षा दिनुहुन्छ, परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ, परमेश्वरले हामीलाई सिकाउनुहुन्छ हैन। के अरे यहाँ यूहन्ना 15:5 हुन्छ, तिमीहरू मबाट अलग रहेर तिमीहरूले फल फलाउन सक्दैन। उहाँको उदाहरणलाई पछ्याउँ। त्यसकारणले पावलले पहिलो कोरिन्थी 11:1 भन्दैछ, जसरी मैले ख्रिस्टको अनुसरण गरेँ तिमीहरूले मेरो अनुसरण गर। जसरी मैले ख्रिस्टको अनुसरण गरेँ त्यसै गरी तिमीले मेरो अनुसरण गर। सिक। जसरी मैले यी कुराहरू सिकेँ, यी कुराहरू परमेश्वरबाट सिकेँ। यसले उसले सिक्ने कुरामा पहिलो ध्यान दियो। परमेश्वरको निर्देशनलाई उसले, परमेश्वरको उद्देश्यलाई उसले चाहिँ कहिले पनि यसलाई सानो तानेन। अनि 2 तिमोथी 3:16-17 त्यही छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो। यसलाई ध्यान दिनुहोस् है, परमेश्वरको प्रेरणाद्वारा दिएको। अनि शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिमको निम्ति लाभदायक हुन्छ। परमेश्वरको जन को हो? विश्वासीहरू, यीशु ख्रिस्टको रगतले धोइएका मानिसहरू। याद गर्नुहोस्, परमेश्वरको जन हरेक असल कामको निम्ति पूर्ण रूपले सुसज्जित भएको होस्, हरेक असल कामको निम्ति सुसज्जित भएको होस्। र यसले यी कुरालाई स्वीकार गर्यो। परमेश्वरको इन्स्ट्रक्सनमा, परमेश्वरको निर्देशन, परमेश्वरको कुरालाई उसले स्वीकार्यो। वाह, परमेश्वरले मलाई बोल्नुभयो, मलाई अगुवाई गर्नु, परमेश्वरले भन्नुभएको कुरालाई म जहिले पनि यी किसिमका कुरा गर्नको लागि म तयारी छु। यसुले यो कुरालाई स्वीकार्यो। तेस्रो कुरा, यसु पवित्र जमिनमा थियो हैन, त उभिएको जमिन पवित्र छ। यीशु ख्रिस्टले विश्वासीहरूलाई यीशु ख्रिस्टको रगतद्वारा पवित्र बनाउनु भएको छ। अनि हामी जहाँ उभिन्छौँ त्यो जमिन पवित्र हुन्छ। मतलब के हो? त्यो त्यहाँ हामी प्रभु यीशुको बारेमा बताउँछौँ। यीशु ख्रिस्टको रगतले मानिसको पापलाई क्षमा गर्नेछ। त्यसकारणले परमेश्वरले संसारलाई प्रेम गर्नु। हामी कहिलेकाहीँ भन्छौँ नि, होइन हिटलर यहुदीलाई मार्ने, त्यस्तो नरसंहार गर्ने हिटलर होइन। तपाईँ त्यहाँ जानुहुन्छ भने त्यो ठाउँमा उभिनुहुन्छ, त्यो ठाउँ तपाईँको कारण पवित्र हुनेछ। त्यो ठाउँमा परमेश्वरको आशिष त्यस ठाउँमा पर्नेछ। त्यसकारणले गर्दाखेरि येशूले चाहिँ तिमी जहाँ उभिएको छौ त्यो जमिन पवित्र छ, त्यो कुरालाई उसले स्वीकार गर्यो होइन। यहाँ छ किनभने ख्रिस्टले विश्वासी जहाँ पाइला देख्छ परमेश्वरले पवित्र गर्नुहुन्छ। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, कोही पनि नष्ट नहोस्, परमेश्वरको उद्देश्य। त्यसकारणले संसारका सबै परिस्थिति र सबै अवस्थाभन्दा ख्रिस्ट महत्त्वपूर्ण कुरालाई हामीले विचार गर्नु आवश्यक छ। अनि तेस्रो कुरा, चौथो कुरा चाहिँ ऊ विजेता भइसकेको महसुस, ऊ म जितिसकेको छु किनभने परमेश्वर मेरो साथमा हुनुहुन्छ, मैले जितिसकेँ। वाह, येशूले लडाइँ गर्नुभन्दा अगाडि नै जितिसकेको थियो। विश्वासीको त्यो लडाइँमा जानुभन्दा अगाडि हामी जितिसकेका मानिसौँ। पावलले रोमी 8 अध्यायमा त्यही कुरा बताउँछ। यही कुरा म तपाईँलाई बताउँछु। विश्वासीहरू जितिसकेको मानिसहरू। याद गर्नु, जित्ने छ होइन, जितिसकेको छ।
जितिसकेको छ, विश्वास विजयी भइसकेको छ। हामी यसलाई हेर्नेछौँ होइन। हामी 31 पददेखि हेरौँ, 8 अध्यायको 31 पददेखि 38सम्म। तब हामी यी कुराको विषयमा के भनौँ त? परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्छ? परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने को मान्छे परमेश्वरको अगाडि, तपाईँको अगाडि खडा हुन सक्छ? उहाँले आफ्नै पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबका निम्ति अर्पित गरिदिनु भयो। कसरी उहाँले उहाँको साथमा सबै कुरा पनि हामीसँग सिद्धन गर्नुहुने छैन र? परमेश्वरका चुनिएका विरुद्ध कसले दोष लगाउला? धर्मी ठहराउने वा त परमेश्वर हुनुहुन्छ? दण्डको आज्ञा दिने को हो? पावलले भन्दैछन् होइन, पावलले रोमी चर्चलाई दिएको मर्नु हुने त ख्रिस्ट हुन्छ, तर झन् बौराउनु पनि भएको छ, जो परमेश्वरको दाहिने हातपट्टि पनि हुनुहुन्छ, जसले हाम्रो निम्ति अन्तर्विन्ती पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमदेखि अलग पार्ला? के सङ्कष्टले, क्लेशले, सतावटले, अनिकालले, नाङ्गो अवस्थाले वा खतराले वा तरवारले? यस्तो लेखिन्छ, तपाईँको निम्ति हामी दिनभरि मारिन्छौँ, हामी काटिने भेडाहरू झैँ गनिँदैछौँ, तर यी सबै कुरामा हामीद्वारा जसले हामीलाई प्रेम गर्नुभयो विजयभन्दा पनि बढी छौँ। हामी जितेका मानिसभन्दा पनि बढी छौँ हामी। र येशूले चाहिँ आफू जितेको कुरा, आफू विजयी भएको कुरा उसले अगाडि नै सम्झ्यो, उसले अगाडि नै बुझ्यो। क्रिस्चियन जीवन विजयी जीवन हो। त्यसकारणले हामीले क्रिस्चियन जीवन जिउनु भनेको विजयी जीवन जिउनु हो। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वरले हामीलाई चलाउनुहुन्छ, हामी उहाँका भाँडाहरू हौँ। उहाँले हामीलाई वरदान दिनुहुन्छ परमेश्वरको महिमाको काममा। हामी जहाँ जान्छौँ मानिसहरूलाई येशू ख्रिस्टको सुसमाचार प्रचार गर्छौँ, येशू ख्रिस्टको बारेमा बताउँछौँ, र येशू ख्रिस्टको रगतले कोही मानिसले विश्वास गर्यो भने त्यो मानिसले अनन्त जीवन पाउँछ। वाह! ऊ स्वर्गको नागरिक हुन्छ, ऊ परमेश्वरको परिवारको सदस्य हुन्छ। के कारणले? क्रुसको रगतको कारणले। त्यसपछि ऊ पवित्र मानिस, वरदान पाएको मानिस हुन्छ त्यो टाइमले, र ऊ विजेता भइसकेको हुन्छ। विजेता हुनेछ होइन, विजेता भइसकेको छ। प्रियहरू, आज मैले तपाईँहरूलाई प्रस्तुत गर्न खोजेको कुरालाई ध्यान दिनुहोस् कि हामी विजयी क्रिस्चियन जीवन जिएको परमेश्वर चाहनुहुन्छ। विजयी क्रिस्चियन जीवन जसले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभयो, जसले हाम्रो पापको अधर्मलाई हेर्नु भएन, हाम्रो दुष्टतालाई उहाँले विचार गर्नु भएन, र उहाँले हामीलाई विजयी बनाउनु भएको छ। उहाँको कारणले हामी विजयी भएका छौँ। त्यसकारण हामीले जहिले पनि हरेक परिस्थितिमा हामी समस्यालाई, फिक्रीलाई, चिन्तालाई, हाम्रा डरलाई, हाम्रा रोगलाई, हाम्रा शारीरिक परिस्थितिलाई हामी हेर्दैनौँ, हामी ख्रिस्टलाई हेर्छौँ। हामीसँग ख्रिस्ट हुनुहुन्छ, उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यसकारणले तपाईँ त्यो परिस्थिति आउँदाखेरि तपाईँ आँखा उठाएर हेर्नुहोस्, बाइबललाई हेर्नुहोस्, परमेश्वरको वचनलाई ध्यान दिनुहोस्, परमेश्वरको वचनको प्रतिज्ञालाई हेर्नुहोस्, परमेश्वरले गर्नुभएको प्रतिज्ञालाई हेर्नुहोस्, परमेश्वरले क्रुसमा बगाउनु भएको रगतलाई हेर्नुहोस्। तपाईँ पापी छँदै उहाँले तपाईँको पापको ज्याला तिरेको कुरालाई हेर्नुहोस्। तपाईँ आनन्दित हुनुहुनेछ, तपाईँ विजयी क्रिस्चियन जीवन जिउन सक्नुहुनेछ। जसरी जित्नुभन्दा अगाडि नै येशूले विजयी जीवन जिए, उनले परमेश्वरको उपस्थितिलाई हेरे, र येशूले होइन हामी देख्न सक्छौँ के गरे त? यर्दनको पर्खाललाई केही पनि गरेन। परमेश्वर कप्तान भएर लड्नुभयो र यरीको पर्खाल ढल्यो, र परमेश्वरले यरीको माथि विजय दिनुभयो। त्यसै गरी हाम्रो जीवनको लागि पनि हाम्रा सम्पूर्ण दुष्टताबाट परमेश्वरले विजय दिनुहुनेछ, हाम्रो साथमा हुनेछ, हाम्रो अगुवाई हुनुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ। यो परमेश्वरको प्रेमलाई हामीले बुझौँ, विचार गरौँ। आमेन। प्रभु, हामी तपाईँलाई धन्यवाद चाहन्छौँ, जय जयकार गर्छौँ। प्रभु, तपाईँ महान परमेश्वर, जीवित परमेश्वर, प्रेमिलो परमेश्वर, अनुग्रहकारी परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँ हामीलाई अगुवाई गर्नुहुन्छ, तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो साथमा रहेर तपाईँको महिमा गर्ने कुरामा प्रभु तपाईँले हामीलाई अगुवाई गर्नुहुन्छ। आज हामी जतिजना यो ठाउँभित्र, यो भवनभित्र तपाईँको शरीरका अङ्गहरू छौँ प्रभु, हामी प्रत्येकलाई लिनुहोस्। हामीलाई विजयी क्रिस्चियन जीवन, विजयी क्रिस्चियन व्यक्ति बन्नलाई प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँले हामीलाई अगुवाई गर्नुहुन्छ, तपाईँले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरालाई
बुझ्न तपाईँको महिमा गर्न हामीलाई अगुवाई गर्नुहोस्। हाम्रा कमजोरीहरूलाई हामी हेर्दैनौँ, हामी ख्रिस्टलाई हेर्छौँ। हाम्रो असफलतालाई हेर्दैनौँ, हामी ख्रिस्टलाई हेर्छौँ जो विजय गर्नुभयो र तपाईँले गर्नुभएको प्रेमको लागि प्रभु हामी प्रत्येकलाई लिनुहोस् प्रभु। र आजको सङ्गतिमा सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुनुभयो। प्रत्येक तपाईँका जनलाई लिनुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्। बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस्, समस्यामा हुनुहुन्छ भने समस्याबाट हटाइदिनुहोस्, चिन्तामा हुनुहुन्छ भने चिन्ताबाट हटाइदिनुहोस्। परमेश्वर पिता तपाईँको महिमा गर्नु, तपाईँको राज्य विस्तारको काममा अगाडि जान तपाईँले आफ्ना दासहरूलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद परमेश्वर। आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्। यदि बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस् प्रभु र हाम्रो विजयी क्रिस्चियन जीवन जिएर तपाईँको महिमाको लागि, तपाईँको प्रशंसाको लागि अगाडि जानको लागि हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येकसँग हुनुहोस्, बोल्नुहोस् प्रभु, हामीलाई आशिष दिनुहोस् प्रभु। हाम्रो भेटीलाई तपाईँको चरणमा राख्दछौँ, लिनुहोस् परमेश्वर पिता, सहायता गर्नुहोस्। यसो प्रभु हामीलाई अनुग्रह गर्नुहोस्, तपाईँको महिमा गर्ने कुरामा हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद सबै कुराको लागि प्रभु। अब 11 बजेदेखि सङ्गतिलाई आशिष दिनुहोस्, अरू ठाउँमा हुने बेलुकाको सङ्गतिलाई आशिष दिनुहोस् र तपाईँको महिमाको लागि हामीलाई प्रयोग गर्नुहोस्। धन्यवाद सबै कुराको लागि हामी प्रत्येकलाई दिनुहोस्, आशिष दिनुहोस् यसो प्रभुको नाममा आमेन। हुन्छ। यहाँलाई जय मसीह। बेटीको बाकस पछाडि छ।